कृतिपुर अस्पतालमा हरेक दिन जसो 2-3 जना जलेर घाइते भएका बिरामी अस्पताल पुग्ने गरेका छन्। अस्पतालको तथ्याङ्क अनुसार सन् 2016 300 को हाराहारीमा जलेका बिरामी उपचारका लागि पुगेका थिए भने सन् 2017 यो संख्या बढेर 495 पुगेको छ। जलेर घाइते बिरामीको संख्या सन् 2018 608 जना पुग्यो। यसरी जलेर अस्पताल भर्ना हुने बिरामीको संख्या वर्षेनी दोब्बरले बढ्दो छ। ठुलो च्यालेन्जेस छ हाम्रो जसले, त्यही भएर मैले भन्दैछु तपाईँहरूलाई, जसले बढीले छालादान गर्न सक्नुहुन्छ नेपालमा, जति हामी बढाउन सक्छौँ, जति हाम्रो नेपालीहरूले दिन सक्नुहुन्छ, कसैको ज्यानहरू जगाउन सकिन्छ कि भन्ने कुरा छ। जलेर अस्पताल भर्ना हुने बिरामीको संख्या कृतिपुर अस्पतालमा मात्र नभई देशभरकै अस्पतालमा बढे पनि बिरामीको मृत्युदर भने घटाउन सकिएको छैन। 30% भन्दा बढी शरीरको भाग जलेको अवस्थामा बिरामीलाई अरूको छाला प्रत्यारोपण गर्नुपर्दछ। तर 30-60% जलेको अवस्थामा अस्पताल पुग्ने धेरै बिरामीको मृत्यु छालाको अभावका कारण हुने गरेको चिकित्सक बताउँछन्। ओभरअल स्टाटिस्टिक्स हेर्दा नेपालमा 40% बर्न अथवा 30% बर्नको बिरामीले त्योभन्दा माथि गएर बचाउन एकदमै गाह्रो छ क्या। किन गाह्रो छ भने हाम्रोमा जस्तो कुनै पनि डिप बर्न भयो भनेदेखि त्यो निकालेर फाल्नुपर्ने हुन्छ। निकालेर फाल्दाखेरि उसको आफ्नो छाला चाहिन्छ, त्यो छाला निकाल्ने भाग हुँदैन। त्यसपछि हामीले के गर्छौँ भने आफ्नो स्किन नभएकोले गर्दाखेरि अरू ठाउँबाट कसैले दिने एउटा स्किन भयो, छालादान गर्ने तरिका भयो। अर्को चाहिँ मरेको जो बित्नुभएको मान्छेहरू हुन्छ नि, उहाँहरूको छाला हामी निकालेर राख्छौँ क्या, हाम्रो प्रोसेस गरेर राख्छौँ। जलेका बिरामीलाई लक्षित गर्दै सन् 2014 नेपालमा छाला बैङ्कको स्थापना गरिएको थियो। उक्त बैङ्कबाट अहिलेसम्म 19 सबबाट मात्र छाला निकालिएको छ। कतिपय अवस्थामा भारतबाट समेत छाला ल्याउने गरिन्छ, तर समय र खर्च अभावका कारण धेरै जलेका बिरामीको मृत्यु हुने गरेको चिकित्सकहरू बताउँछन्। छालादान सम्बन्धी चेतनाको अभावका कारण छाला बैङ्कले समेत छाला सञ्चित गर्न सकेको छैन।